भन्दाखेरिमा समस्या कहाँनिर छ भन्दा कलाकारमा मात्र होइन तपाईँहरू जस्तो पत्रकारमा पनि समस्या छ। तपाईँहरू कहाँनिर कन्ट्रोभर्सी कहाँनिर हुन्छ, यसले कहाँनिर जिब्रो चिप्ल्याउँछ र त्यसलाई चाहिँ म एकदम टाइटमा खिच्छु होइन र त्यसलाई हाइलाइट गर्छु, त्यसलाई चाहिँ हेडिङ बनाउँछु भन्ने नियत तपाईँहरू जस्तो पत्रकार साथीहरूमा जबसम्म रहिरहन्छ तबसम्म यस्ता किसिमका चाहिँ विवादहरू आइरहन्छ र जुन कुरा चाहिँ यो न कला क्षेत्रको लागि न सङ्गीत क्षेत्रको लागि न चाहिँ तपाईँहरूको पत्रकारिता क्षेत्रको लागि कहीँ कसैको लागि पनि यो राम्रो हुँदैन, यसले सकारात्मक सन्देश पनि दिँदैन, त्यसबाट मान्छेले केही पनि फाइदा लिन सक्दैन। बरु सकारात्मक कुराहरूलाई फोकस गरौँ, कुनै पनि कलाकारले बोलेका राम्रा कुराहरूलाई चाहिँ हेडलाइन बनाऊँ, त्यसलाई चाहिँ लाइट गरौँ, हाइलाइट गरौँ। तर हामी के गर्छौँ भन्दा जहाँनिर कमजोरी हुन्छ होइन, जस्तो अहिले हजुरको जस्तो मानौँ यहाँ मेरो कुनै चाहिँ टाँग चाहिँ लगाउन बिर्सिया छ, कहाँ अलिकति देखियो भने तपाईँहरूको क्यामेराले यहीँ खिच्या हुन्छ होइन, तर मैले के भनिराखेको छु त्यतातिर ध्यान हुँदैन। मैले यो पनि तपाईँ व्यक्ति विशेषलाई भन्न खोजे होइन, यो समग्र अहिलेको चाहिँ मिडियाको जुन मिडियामा आएको जुन प्रवृत्ति छ यो गलत छ। त्यसो भावनाले यसलाई दुवै पक्ष हामी कलाकारले पनि बोल्दा अलिकति ख्याल गरौँ र चाहिँ पत्रकार साथीहरू पनि कहीँ कहीँ भएका गल्तीहरू, यो लाइभ त होइन नि त, तपाईँहरू एडिट गर्नुहुन्छ लगेर सबै कुरा हेर्नुहुन्छ, तपाईँले थोरै कुनै कलाकारले गरेको गल्ती त्यहाँ नराख्दिँदा त्यो कलाकारको चाहिँ लाइफ चाहिँ राम्रो हुन्छ होइन, भने उसको जीवनमा चाहिँ ठुलो कालो धब्बा लाग्दैन भने तपाईँले त्यति किन नगरिदिने। त्यसमा पनि तपाईँहरू अलिकति बढी इमान्दार भइदिनुपर्छ र हामीले पनि ख्याल गर्नुपर्छ। तर हाम्रो एउटा चाहिँ कस्तो हुन्छ भने अलिकति हामी बोल्दा बोल्दै हामी अलिकति भावनामा बग्छौँ कि, मै पनि कहिलेकाहीँ बोल्दा बोल्दै अलिकति चिप्लिन्छ, अलिक हामी एउटा उत्तेजनामा आउँछौँ कि एक किसिमको होइन। तपाईँहरूको यो क्यामेरा देखेपछि यो बुम देखेपछि हामीलाई पनि के हुन्छ के हुन्छ, कहाँबाट फुर्छ कहाँबाट फुर्छ, कहिले बोल्न नहुने फुर्छ कहिले बोल्न हुने फुर्छ, तर बोल्न नहुने फुर्यो भने तपाईँहरूले जोगाइदिनुपर्छ। केही टुक्रा सोसियल मिडियामा यस्तो भाइरल भइरहेछन्, सामाजिक सञ्जाल फेसबुककै कुरा गर्दा टिकटकको कुरा गर्दा, दुर्गेशजीले दिएको अन्तर्वार्तामा धेरै सिनियर स्रष्टालाई चाहिँ अपमान हुने प्रकारले बरु नआएको कुरा मलाई आउँदैन भनेको भए सही हुन्थ्यो भन्न थालेका छन् क्या अडियन्सले। सकभर नआएको कुरामा नबोलिदिँदै बेटर नि, हामी नेपालीलाई बढी बोल्नुपर्छ, खास त बानी नै त्यस्तो छ। स्वर सम्राट नारायण गोपालको गीत गाइदिनुहोस् भनेर ऋषि धमलाले आग्रह गर्दा दुर्गेश थापाले भक्तराज आचार्य जो भजन शिरोमणि हुनुहुन्छ उहाँको गीत गाइदिनु भयो, त्यो त ठिकै छ, अब त्यसमा मिस्टेक उहाँले प्रतिक्रिया जनाउनु भएन धमलाजीले, उहाँलाई पनि थाहा नहुन सक्छ त्यसमा होइन, प्रतिक्रिया जनाए सायद दुर्गेशजीले त्यति बेलै माफी माग्नुहुन्थ्यो होला। त्यो प्रोग्राम यसरी अनेर भएको छ कि फेरि यता यमबराललाई उहाँले सम्झदै गर्दाखेरि यमबरालको गीत गाउनुहोस् भन्नुभयो, फेरि दुर्गेशजीले ओह्राली लागेको हरिणको चाल भयो। यो यति ब्लन्डर मिस्टेक, यो त हामी स्रष्टा गरौँ न दुर्गेश थापाजी, नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको भजन शिरोमणि होइन, सत्य स्वरूपज्यूको पिताजीको गीत किन गाउनुभयो, अनि रामकृष्ण ढकाल दाईको गीतलाई यमबराल दाईको गीत भनेर किन भन्नुभयो भनेर एकचोटि उहाँलाई नै सोध्नुहोस् न। यो चाहिँ तपाईँलाई किन भन्दा पनि कलाकारले कम्तीमा अग्रज स्रष्टाहरूको सिर्जनालाई सचेत हुनुपर्छै पर्दैन, उहाँलाई नै सोधिदिनुहोस् न प्लिज, उहाँलाई नै हो कलाकार सचेत हुनुपर्छ कि पर्दैन भनेर अलि चर्को स्वरमा उहाँलाई सोधिदिनुहोस् न है। तर तपाईँहरू पनि कलाकारकै हिसाबले हेर्दाखेरि अब यो विषय त उठिसक्यो, तपाईँलाई पनि कुनै समय ऋषि धमलाकै अन्तर्वार्तामा पनि यो मैले स्पष्टीकरण दिने अर्थात् मैले चाहिँ राम्रो हो त्यो कुरा भन्ने अर्थात् नराम्रो माफी माग्नुपर्छ भन्ने यो मेरो विषय होइन, त्यो उहाँको विषय हो, उहाँले किन त्यसो गर्नुभयो नगरे भए राम्रो हुन्थ्यो मलाई पनि त्यति लाग्यो। अरू कुरा म दुर्गेश भाइलाई अब अरू म केही पनि भन्न चाहन्न, तपाईँले चाहिँ अहिले जसरी मसँग कुरा राख्नुभएको छ तपाईँले एकचोटि सोधिदिनुहोस्, तपाईँको फिल्मी कुरा कार्यक्रम म पनि हेर्छु के आउँदो रहेछ उत्तर है।